Hello everyone, thank you for watching, and if you are watching for the first time, welcome to the channel Merodrishti. Tell me, is it clear that I still wanna be? I see you denying when I know that I made it clear. I want you to know that I'll be close through the darkest when the sky is getting bright. I'll hold you and never let you go when you're falling. I'll be closer. हेलो नमस्कार, मेरो दृष्टिको युवाहरूको श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यात्रा चाहिँ हाम्रो पोखरादेखि स्याङ्जाको बेझाङ भन्ने ठाउँसम्मको रहेको छ, जहाँ चाहिँ होमस्टे रहेको छ भनिएको छ। र आजको यात्रामा चाहिँ हामी 9 जना साथीहरू रहेका छौँ भने अहिले यो हामी स्याङ्जाको एउटा बहुचर्चित पर्यटकीय स्थल भालु पहाड भन्ने स्थानमा रहेका छौँ। नमस्ते नमस्ते। आज हामी फ्राइडे मनाउनलाई कहाँ रे राजु? बेझाङ होइन? बेझाङ जाँदैछौँ। बेलुका आज हाम्रो बोका काटेर खाने काम छ। बोका काट्ने जिम्मादेखि पकाउने जिम्मा कतिवटा भेराइटी हुन्छ राजु। हामी सुरुमा पोलेर त्यसपछि चाहिँ बोइल गरेर त्यसपछि ढुङ्गामाथि पनि पोलेर खाने दाजु। बेझाङको यात्रा अहिले चाहिँ हामी यो भालु पहाडमा स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 1 मा रहेको बेझाङ गाउँसम्मका लागि पोखराबाट हिँडेका हामी सिद्धार्थ राजमार्गको घुमाउरो सडक हुँदै नाउडाँडा पुग्यौँ। त्यहाँबाट दायाँ भित्री सडक करिब 10 मिनट अगाडि बढेपछि सेती दोभान बजारको प्रहरी चौकीबाट बायाँ मोडिएर उकालो लाग्यौँ। अहिले चाहिँ हामी यात्राको क्रममा बाटोमै रहेका छौँ र अब लगभग हामीहरूको यो होमस्टे जुन बेझाङ होमस्टे आउन चाहिँ अब लगभग 5 मिनट छ भनिएको छ। अहिले यहाँ चाहिँ साथीहरू एकछिन रेस्ट गर्दै हुनुहुन्छ। हेलो सर, बाटोमै चियर्स एभ्रीबडी चियर्स है। बालसिंहको साथ बेझाङ कस्तो अनुभूति भइरहेछ? एकदम बबाल, यस्तो सुन्दर ठाउँ, एकदम शान्त वातावरण, साथीहरू एकदम रमाइलो होइन, एकदम यति राम्रो भयो कि कुरै नगर्नुहोस्। सबको अनुहारमा हाँसो छ। कोही छ
नेत्रजी अनि केही छ घर भन्नुपर्ने केही छ श्रीमतीज्यूलाई आज हाइजेक गरेर ल्याएको मलाई किडन्याप गरेर ल्याएको श्रीमतीज्यूलाई केही छ भन्नु भने भन्नुहोस् है अहिले र यति बेला हामी चाहिँ लगभग पोखराबाटको 1.5 घन्टाको यात्रापछि अहिले हामी बेझाङ होमस्टेमा आइसकेका छौँ। यो चाहिँ जुन स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वडा नम्बर 1 मा पर्दो रहेछ यो ठाउँ। बाटो कस्तो? अब चाहिँ हामी तलपट्टि बेजाङ जाँदैछौँ। अब लगेजहरू निकालेर गाडीबाट आज बेलुका चाहिँ अब चाहिँ खसी बोका काटिन्छ हेरेर बेलुका चाहिँ बवाल गर्नुपर्छ गाइस। बेझाङ आयो। बेझाङ अहिलेसम्मको यात्रा कस्तो भयो? एकदम राम्रो। साथीहरूको अनुहारमा भने नि अघि नै भने शिक्षा जुस खाँदैछु साथी मैले होइन र त्यस रमाइलो छ। अर्जुनलाई कस्तो लाग्दैछ? नेत्र सर कस्तो लाग्यो बाटो? अर्जुन हाम्रो बेजाङको अब हाम्रो बेजाङको साउजी हुनुहुन्छ उहाँ यहाँको मालिक हो। अब मालिक आज कुन बोका छ नि गजब खुवाउने होइन। तलदेखिको चाहिँ आज हामी बस्ने होमस्टे हो। ठाउँ हेर्दा एकान्त र हरियाली वातावरणमा रहेछ। यहाँको अर्ग्यानिक खानासँगै आजको बसाइ रमाइलो हुनेछ आशा गरौँ। यति बेला हामी चाहिँ ब्लू हेभन होमस्टेमा आइसकेका छौँ र अबको तयारी चाहिँ हाम्रो लागि यहाँ एउटा कालो बोका काट्ने तयारी भइरहेको छ। यति बेला यहाँ चाहिँ भुटेको मकै र पोलेको मकै हामीले खाइसक्यो भने यहाँ मही पनि आएको छ। यति बेला चाहिँ यहाँ हामीले यहाँको लोकल मकै भुटेर र पोलेर खाइसक्यो भने अहिले चाहिँ यहाँ भैँसीको एकदम लोकल शुद्ध बाक्लो मही पनि आएको छ। हेलो गुड मर्निङ। मौसम चाहिँ एकदमै धुम्मिएको छ। सँगसँगै बिहान पानी पनि पर्यो भने अहिले चाहिँ एकदम बाक्लो कुहिरो पनि लागिरहेको छ। यहाँ ब्लू हेभन एग्रो फार्म प्रालीसँग नै यहाँ होमस्टे पनि सुरु गरिएको रहेछ र यहाँको हिजोको बसाइ एकदमै राम्रो भयो। त्यससँगै अहिले चाहिँ यहाँको फार्मको पनि अवलोकन गरिरहेको छु मैले। यहाँ चाहिँ लगभग 100 भन्दा बेसी बाख्राहरू, त्यसपछि 400 भन्दा बढी लोकल कुखुराहरू सहित यही नै सागसब्जीहरू तरकारीहरू उत्पादन गर्ने रहेछ। पुरै फार्म भ्रमण गरियो नि सर हामीले बर्खाको टाइममा। नि कस्तो लाग्यो सर हजुरलाई? एकदम रमाइलो यार, यो आनन्द स्वर्ग जस्तो के गाउँघरमा बसेर होइन। हजुर
ठ्याक्कै आनन्द आउने मौसम पनि त्यस्तै पोखरा आसपासका धेरै होमस्टे पनि चार्यौँ र त्यहाँ चाहिँ अर्ग्यानिक भने पनि एउटा जुन मासुमादेखि लिएर हरेक कुरामा अर्ग्यानिक भने पनि त्यो रूपमा पाइएको थिएन यहाँ चाहिँ आँखै अगाडि सबै कुरा सबै देखेरै होइन अर्ग्यानिक कुखुरा पनि यहीँको बारीकै हजुर अब खसी खाना पर्यो भने यहीँ बारीमै तरकारी पनि यहीँ सबै चिज चाहिँ लगाउनु भएको जे छ आँखै अगाडि छ कि यहाँ चाहिँ एकदम उत्कृष्ट यदि हाम्रो यो भिडियो हेरेर बस्नुभएका जो कोहीलाई आउनु मन लाग्यो भने हजुरले चाहिँ के सुझाव दिनुहुन्छ उहाँहरूलाई एकदम एकचोटि आएरै जानपर्ने ठाउँ चाहिँ मैले देखेँ है मलाई चाहिँ मेरो तर्फबाट भयङ्कर रमाइलो लाग्यो म फेरि पनि आउने छु म योभन्दा अगाडि पनि आएको थिएँ दोस्रो पटक हो यो चाहिँ रमणीय ठाउँ चाहिँ अलिकति खाल्टो भयो भने भ्यू नदेखि भयो अझ हामी चाहिँ माथि यहाँबाट माथि गयौँ भने बुद्ध मन्दिर छ बुद्धको मूर्ति छ त्यो मूर्ति पनि हेर्न पाइन्छ त्यहाँबाट अझ ठुलो भ्यू देखिन्छ र बस्नलाई हामी टिपिकल्ली अर्ग्यानिकल्ली बस्नलाई चाहिँ यो ठाउँ चाहिँ एकदम उत्कृष्ट छ यो के टिपिरहेको बाबु पुदिना हो अनि यो केको लागि नि अचार बनाउनको लागि तिमीलाई थाहा छ यो अचार बनाउने हो भनेर थाहा छ अनि कति कक्षामा पढ्छौ नि तिमी 3 कक्षामा दिउँसभरि स्कुल जाने अनि साँझ बिहान चाहिँ बुवा मम्मीहरूलाई पनि सहयोग गर्ने यो आजभन्दा 5 वर्ष पहिला 2075 सालमा मेरा आदरणीय दाजु दिलीप कुमार गुरुङ सुबदार दिलीप कुमार गुरुङ र आदरणीय दाजु ऋषिराम ढकालज्यूको सरसल्लाहबाट त्यो बाख्रा पालन भैँसी पालन कुखुरा पालन र साथसाथै रिसोर्ट गर्ने चाहिँ नि हाम्रो सुझाव र सल्लाहबाट यो काम सम्पन्न भएको भाइ पहिले हजुरकै ठाउँ हो कि पछि किन्नु भयो अनि यो मेरो आफ्नै जग्गा हो मेरो आफ्नै जग्गा हो यहाँ जङ्गलमा परिणत भयो यो गाउँ के भने 12-15 घर जो नितान्त गुरुङ गाउँ थियो र सहरीकरणले गर्दा काठमाडौँ पोखरा युके हङकङ बसोबास गरेपछि यो ठाउँ दिउँसै रात पर्यो र आफू जन्मेको ठाउँमा केही गर्नुपर्छ भनेर आदरणीय दाजु सुबदार दिलीप कुमार गुरुङ र ऋषिराम ढकालज्यूलाई मैले आग्रह गरेर यो काम सम्पन्न गर्दैछु भाइ जुन हजुरले एग्रो फार्म प्रणाली सँगै नै फेरि यहाँ एउटा होमस्टे जस्तो बस्न खानाको सुविधा पनि रहेछ जुन अर्ग्यानिक खाना यहाँ नै उत्पादित खानाहरू खुवाउनु हुँदो रहेछ यो सोच पनि जुन पहिला फार्म सुरु गर्दादेखि नै हजुरको हो कि पछि फेरि गरौँ भन्ने हिसाबले गर्नु आएको यो सुरुमा त के भएको भने बाख्रा पालन भैँसी पालन गरौँ र केही आम्दानी र व्यवसाय सञ्चालन गरौँ भन्ने कुरो भयो र पछि यहाँ बाख्रा पालेपछि यहाँ खसी पोका काटेर खाने खालको वातावरण मिलाम भनेर त्यो वातावरण सिर्जना गरेको भाइ नमहरी बाँचेता नमहरी बाँचेता आहा हुन्छ भेटा कालाले साँचेता डाली पलायो आहा सुन माया यो भाना पाखामा कसले बोलायो अनि एउटा डल्ले खोर्सानी ल्याउनु Bejhang